नमस्कार दर्शकबिन, बाह्रखेरी खेलकुद संवादमा स्वागत छ। म भूपेश उपाध्याय। बाह्रखेरी खेलकुद संवादमा आज हामी रिङ रेस्लिङको कुराकानी गर्नेछौँ। नेपालमा रिङ रेस्लिङ स्थापना भएको धेरै लामो समय भएको छैन, धेरै प्रतियोगिताहरू भइरहेका छन् पछिल्लो समय। आज हामी रिङ रेस्लिङको स्थापना कसरी भयो, यसमा सुरुवात कसरी भयो र यसमा खेलाडीहरूको रुचिहरू कतिको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाल रिङ रेस्लिङ एसोसिएसनका महासचिव सुमन श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। कस्तो छ रिङ रेस्लिङ 2072 सालमा स्थापना भयो, त्यसपछिको इतिहास अहिले कस्तो अवस्थामा छ? रिङ रेस्लिङ स्थापना कालमा कतिको सहज थियो, अहिले कुन अवस्थामा छ? सुरुमा हामीले 2072 सालमा यसलाई सङ्घलाई जब हामी विधिवत रूपमा दर्ता गऱ्यौँ त्यतिखेर चाहिँ धेरै गाह्रो थियो। नेपालमा पनि रेस्लिङ हुन्छ र भन्ने किसिमको एउटा जनमानसमा त्यो किसिमको कुराहरू हामीले सुन्नु पर्थ्यो भने अहिले चाहिँ यो व्यापक रूपमा अगाडि बढिसकेको छ। यो छोटो समयमा पनि यसको हिस्ट्री तपाईँको धेरै लामो नभए पनि यो अहिले छोटो समयमा पनि यसको पपुलारिटी चाहिँ एकदमै बढिरहेको अवस्था छ। तपाईँले स्थापना हुँदाखेरि तपाईँहरूले जुन सोच लिएर अब नेपालमा रेस्लिङलाई यसरी अगाडि बढाउनुपर्छ भनेर जुन सोच लिनुभएको थियो 72 सालमा स्थापना हुँदाखेरि, त्यो लेभलमा गएको छ अहिले अथवा कुन अवस्थामा छ? तपाईँहरूले सोचेअनुसार अगाडि बढिरहेको छ कि के छ अवस्था? अहिले हामीले सोचेअनुसार नै, हाम्रो प्लानिङ अनुसार नै हामी गइरहेका छौँ। यो बिचमा कोभिडले गर्दाखेरि 2 वर्ष झन्डै 2 वर्षदेखि चाहिँ हाम्रो इन्टरनेसनल इभेन्ट चाहिँ गर्न सकिरहेका छैनौँ। अदरवाइज चाहिँ हाम्रो सुरुदेखिको जुन प्लान छ यो सङ्घलाई, यो खेललाई कसरी नेपालमा अगाडि बढाउने भन्ने विषयमा हामी आफ्नो टाइमलाइन, आफ्नो टार्गेटमै छौँ। सुरुमा स्थापना गर्दा खेलाडीहरू जुटाउन त त्यति सहज थिएन होला। नेपालमा त्यो लेभलको रिङ रेस्लिङको क्रेज पनि थिएन त्यति, होइन? खेलिन्छ खेलिँदैन भन्ने थाहा थिएन। जुटाउने खेलाडीहरू उपलब्ध कसरी भयो तपाईँहरूसँग? यसो छ होइन, नेपालमा यसको क्रेज चाहिँ एकदमै राम्रो थियो। टिभीमा तपाईँको व्यापक हेरिने थियो, होइन? तर पनि यसको अब कुनै पनि सङ्घ संस्थाले इनिसिएसन नलिएको र खेलाडीहरूको उत्पादनमा पनि कसैले ध्यान नदिएको हिसाबले गर्दाखेरि यो अलिकति पछि परेको जस्तो हामीलाई फिल भएर नै हामी यो क्षेत्रमा चाहिँ के गर्नुपर्छ भनेर हामी केही साथीहरू मिलेर चाहिँ सङ्घ स्थापना गरेको हो। अब खेलाडी विकासमा सुरुमा पक्कै पनि सुरुको वर्षहरूमा चाहिँ गाह्रै भयो खेलाडीको उत्पादनमा। हामीले अब यहाँ मेन त ट्रेनिङै हो। खेलाडीको उत्पादनमा हामीले बाहिरबाट ट्रेनरहरू लिएर आउनु पर्यो। बाहिरबाट ल्याउँदाखेरि एकदम महँगो ट्रेनर भयो, होइन? त्यसले गर्दाखेरि आर्थिक व्यवहार पनि हाम्रो बढी भयो र अहिलेको समयमा आउँदाखेरि हाम्रो आफ्नै नेपाली कोचहरू छ, प्रशिक्षकहरू छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले त्यो समस्या चाहिँ छैन। यो इतिहास हुँदाखेरि 72 सालदेखि अहिलेसम्म खेलाडीको रुचि चाहिँ कतिको छ? कतिवटा खेलाडीहरू हामी पनि खेल्छौँ भनेर आफै ट्रेनिङ लिन आउने अथवा रेस्लिङमा रुचि राख्ने नेपालमा भइरहेछ, अब हामी पनि खेल्नुपर्छ, रेस्लिङले अलिकति केही खेल जीवनमा प्रभाव पार्छ भन्ने कतिको छ अहिले? यसो यो रेस्लिङमा रुचि राख्ने थुप्रैजना मैले भेटेको छु, खेलाडीहरू पनि हामीले पाइरहेका छौँ। तर समस्या के त भन्दाखेरि कन्टिन्युटी दिने कुराहरूमा चाहिँ अलिकति समस्या छ र ट्रेनिङ चाहिँ एकदमै यो अरू खेलको भन्दा हार्ड ट्रेनिङ हुने भएकोले गर्दाखेरि एकदमै इन्ट्रेस्ट राखेर आउने खेलाडी भाइ बहिनीहरू पनि त्यो हार्ड ट्रेनिङ देखेर चाहिँ कहिलेकाहीँ चाहिँ त्यसलाई कन्टिन्यू गर्नलाई गाह्रो हुने, अब फाइनेन्सियली गाह्रो हुने, होइन? अब काठमाडौँमा हाम्रो अब नेपालको बाहिरी जिल्लामा छैन अहिलेसम्म, काठमाडौँमै हामी केन्द्रित छौँ। एउटा मात्र ट्रेनिङ सेन्टर हुँदाखेरि बाहिरको जिल्लाहरूको पनि काठमाडौँ आएर अब खाना बस्नदेखि लिएर सबै व्यवस्थाहरू आफैले गर्नुपर्ने भएकोले गर्दाखेरि पनि त्यो पाटोमा चाहिँ अलिकति समस्या भएको छ। सम्भावना कतिको देख्नु भएको छ तपाईँले रिङ रेस्लिङको? सम्भावना त एकदमै छ। हेर्नुहोस्, अब अहिले पनि तपाईँले विश्वमा हेर्ने हो भने 180 भन्दा बढी देशमा यो खेल खेलिन्छ, होइन? टिभीमा अहिले पनि तपाईँले हेर्ने हो भने सबैभन्दा पपुलर गेम भित्र यो पर्छ। यसको कुनै टार्गेट ग्रुप छैन। तपाईँको एउटा सानो बच्चादेखि लिएर यङ मान्छेहरू, बुढाबुढीहरू पनि टिभीमा हामीले रेस्लिङमै झुन्डिएको देखिन्छौँ, होइन? तब अहिले पनि हेर्नुहोस् न, काहीँ पनि कुनै पनि अब रेस्टुरेन्टहरू, होटलहरूमा त्यो रेस्लिङ नै देखाइरहेको हुन्छ टिभीमा, होइन? त्यसले गर्दाखेरि यो विश्वमा मात्रै होइन, नेपालमा पनि यसको क्रेज चाहिँ एकदमै राम्रो छ र यो हाम्रो गतिविधिहरूले चाहिँ अझ यो पब्लिकमा चाहिँ यसको क्रेज अझै बढिरहेको जस्तो हामीलाई लागेको छ। सोच चाहिँ कसरी आयो? पहिला हामी रेस्लिङ एसोसिएसन स्थापना गरौँ, होइन, मिलेर। अब रेस्लिङ नेपालमा यति क्रेज छँदैछ, सबैले टिभीमा देख्न पाउँछन्, हामी नै किन नखेल्ने भन्ने त्यो सोच चाहिँ विकास कसरी भयो फर्स्टमा?
यसो छ, अब खेललाई खेलकुदमा मात्रै नजोडिकन यसलाई अब आर्थिक बाटोमा पनि जोडिनुपर्छ भन्ने मेरो पहिलादेखिकै सोच हो होइन। म आफू पनि व्यवसायी भएको हिसाबले भने अब खेलेर मात्रै होइन, खेलेरै जीविकोपार्जन पनि गर्न सक्ने कुन खेल हुनसक्छ भन्दाखेरि चाहिँ रेस्लिङ होइन। यो चाहिँ अब यस्तो गेम हो कि जसमा तपाईँको एमेच्योर एउटा इन्टरटेन पनि हुन्छ मान्छेलाई होइन। हेर्दाखेरि त्यो कहिले पनि यो छोडिदिउँ जस्तो हुँदैन, एक्साइटमेन्ट चाहिँ एकदमै बढी छ यो गेममा। त्यसले गर्दाखेरि यसलाई नेपालको आर्थिक क्षेत्रमा पनि यसले एउटा टेवा पुर्याउन सक्ने र नेपाललाई विश्वमै रेस्लिङबाट चाहिँ चिनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ होइन, नेपालमा चाहिँ अब रेस्लिङ सुरु गर्नुपर्छ है, अब पनि गरेन भने हामी ढिलो हुन्छौँ भनेर चाहिँ हामीले सुरु गरेको हो। दोस्रो कार्यकालमा हुनुहुन्छ तपाईँ होइन नेपाल रिङ रेस्लिङको। के गर्नुभयो तपाईँले आफ्नो कार्यकालमा रिङ रेस्लिङको विकासको लागि? अब अहिले त हामी रिङ रेस्लिङलाई विकास गर्ने क्रममै छौँ। अहिले खेलाडी उत्पादनमा हाम्रो बढी ध्यान छ र सँगसँगै प्रतियोगिताहरू सकेसम्म बढी प्रतियोगिताहरू गर्ने, बढी इभेन्टहरू गर्ने, नेसनल इन्टरनेसनल इभेन्टहरू गर्ने, ताकि त्यसले गर्दाखेरि एउटा खेलाडीहरूलाई पनि आर्थिक हिसाबले पनि एउटा सबल बनाउन सकोस् भन्ने हिसाबले। र ट्रेनिङलाई चाहिँ अझ हामीले बढी अन्य ठाउँमा मात्रै काठमाडौँ मात्र नभइकन बाहिरी जिल्लामा पनि लाने कि भन्ने हाम्रो योजना छ। प्रतियोगिताको हिसाबले हेर्दा धेरै भएको छैन होइन। प्रतियोगिता हामीले जस्तो कोभिडभन्दा अगाडि तपाईँले हेर्नुभयो भने हरेक वर्ष हामीले इन्टरनेसनल टुर्नामेन्ट गरेका छौँ, हरेक वर्ष हामीले नेसनल च्याम्पियनसिपहरू गरेका छौँ। यो 2 वर्ष चाहिँ हामीले गर्न सकेनौँ र कोभिड लगत्तै पनि अब हामीले 3टा नेसनल इभेन्टहरू गरिसकेका छौँ र अबको वर्षमा पनि हाम्रो 4वटा इभेन्टको हाम्रो प्लानिङ छ। एउटा चाहिँ हामी इन्टरनेसनल इभेन्ट गर्छौँ भने 3टा चाहिँ नेसनल लेभलको गर्छौँ। कतिको सहज छ रेस्लिङ प्रतियोगिता गर्न, आर्थिक पाटोदेखि लिएर खेलाडीहरूको पाटोदेखि लिएर होइन? हजुर, सहज कतिको छ, चुनौतीहरू कतिको छ? यो चाहिँ अब चुनौती र अवसर दुइटै छ हाम्रो लागि चाहिँ होइन। अब अवसर यो अर्थमा कि यसको पब्लिकको चाम चाहिँ एकदमै राम्रो छ पब्लिकमा यसको। र अर्को चुनौती भनेको तपाईँको यसलाई प्रतियोगिता कुनै पनि प्रतियोगिता सञ्चालन गर्न सबैभन्दा बढी चाहिने भनेको आर्थिक नै हो होइन। आर्थिक जुटाउन चाहिँ गाह्रो छ, तर पनि हामीले गाह्रोका बावजुद पनि हामीले सहयोगहरू चाहिँ पाइरहेका छौँ। त्यसले गर्दाखेरि अलिकति हामीलाई इन्करेज पनि गरेको छ। प्रतियोगिताहरूमा आर्थिकै कुरा उठाउँ होइन, तपाईँ पनि राखेको स्वयं बोर्ड सदस्य हुनुहुन्छ होइन? हजुर, विकासको लागि, अरू खेलकुदको विकासको लागि पनि तपाईँले कुरा उठाउनु भएको होला होइन? रेस्लिङको विकासको लागि के कुराहरू उठाउनुभयो तपाईँले? यसो छ, म अब राष्ट्रिय खेलकुद परिषदमा बोर्ड सदस्यको हैसियतले भन्नुपर्दाखेरि अब रेस्लिङको मात्रै होइन, सम्पूर्ण खेलको विकासको लागि नै राखेपले लाग्नुपर्छ, राखेप अगाडि बढ्नुपर्छ। त्यो हिसाबमा राखेप अगाडि बढी पनि राखेको छ होला। म अब सोचेको जस्तो गर्न सकेको पक्कै छैन होला, तैपनि आफ्नो संस्थाले गर्नुपर्ने कार्यहरू चाहिँ गरि नै राखेको छ। र रेस्लिङको कुरा गर्नुपर्दाखेरि तपाईँको म राखेपमा नहुँदाखेरि पनि, राखेपमा हुँदाखेरि पनि राखेपले गर्ने सहयोग चाहिँ सोचेको जस्तो हामीले पाएको पक्कै छैनौँ, तर चाहिँ केही मात्रामा हामीले सहयोग चाहिँ पाइरहेको छ। सुरुदेखि अहिलेसम्म चाहिँ सहयोग रहेको छ हामीलाई। खेलकुद एसोसिएसनहरू कति छन् स्थापनाको हिसाबले भन्नुपर्दा होइन? रिङ रेस्लिङ चाहिँ कतिको फरक छ सबैभन्दा? अब यसो छ, तपाईँको खेलकुद क्षेत्रमा अब हाम्रोभन्दा धेरै लामो इतिहास बोकेको सङ्घ संस्थाहरू पनि छ होइन। हाम्रोभन्दा धेरै अगाडि दर्ता गरेर भनौँ न केही पनि प्रोग्रामहरू नगर्ने, इभेन्टहरू नगर्ने, प्रतियोगिता नगर्नेहरू पनि छन्। त्यो सबै कुराहरू भन्दा पनि हामीले आफ्नो दायित्व, हामीले आफ्नो गर्नुपर्ने कर्तव्यहरू एउटा सङ्घको महासचिवको हैसियतले मैले पनि गरिराखेको छु र खेलाडी विकास, खेलकुद विकासमा चाहिँ हाम्रो सङ्घले पनि पहल गरि नै राखेको छ। अब यो कान्छो सङ्घ भए पनि चाहिँ एक्टिभिटिजको हिसाबले चाहिँ तपाईँको एकदमै अगाडि आइरहेको छ जस्तो लाग्छ मलाई। यो खेलाडी उत्पादनको विषयमा लिउँ होइन, अरू सङ्घभन्दा पनि अब यो रेस्लिङ सङ्घको खेलाडी उत्पादनमा धेरै मेहनत अलि धेरै हुन्छ। ट्रेनिङ त्यही हिसाबले गर्नु पऱ्यो, खेलाडीहरूको फिजिकल हिसाबले त्यही तयारी हुनु पऱ्यो होइन, धेरै मेहनत छ। यो खेलाडी उत्पादनको पाटोहरूलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? अब यो हाम्रो लागि चाहिँ एकदमै चुनौतीको विषय भएको छ। खासमा खेलाडी उत्पादन चाहिँ हामीसँग अझै पनि व्यवस्थित एउटा ट्रेनिङ गर्ने ठाउँ हामीले बनाउन सकेका छैनौँ। अहिले हाम्रो सानो ट्रेनिङ सेन्टर छ जहाँ अहिले पनि हाम्रो 50-52जना रेस्लरहरू दैनिक तालिम गर्नुहुन्छ होइन। अब यो रेस्लिङमा चाहिँ कस्तो छ भने रेस्लिङको नियमित तालिमभन्दा बाहेक पनि जिमहरू गर्नुपर्ने, त्यो किसिमको डाइटहरू खानुपर्ने, एउटा सेड्युल मिलाएर त्यो हिसाबले चाहिँ अब एउटा
शारीरिक अवस्था पनि एकदम तन्दुरुस्त हुनुपर्ने, धेरै कुराहरू ध्यान दिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति चुनौतीपूर्णै छ यो तालिम चाहिँ। रेस्लिङको प्रतियोगिताको हिसाबले भन्नुपर्दा तपाईँहरू नुवाकोट पुग्नुभयो, पोखरा पुग्नुभयो, अहिले दोलखा पुग्नुभयो होइन? हजुर। यो प्रतियोगिताको हिसाब बाहेक खेलाडी उत्पादनको हिसाबले बाहिर जिल्ला काठमाडौँ बाहेक बाहिर जिल्लामा केन्द्रित हुने योजना के छ? प्रतियोगिताहरू त हामीले बाहिर पनि अहिले यो रेस्लिङ चाहिँ तपाईँको टिभीमा मात्र होइन, लाइभ चाहिँ नेपालको गाउँमा दूरदराजमा पनि यो लाइभ हेर्ने मौका चाहिँ हामीले दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अलिकति रिमोट एरियाहरूमा पनि अहिले फोकस गरिराखेका छौँ। यो सहर केन्द्रित भन्दा पनि गाउँलाई केन्द्रित बनाएर र त्यसमा पनि एउटा हाई अल्टिट्युड रेस्लिङहरूमा हामीले फोकस गरिराखेका छौँ। अब तालिमको विषयमा अहिले चाहिँ हामीले तुरुन्तै मैले अघि पनि भने हाम्रो योजना त छ, कमसेकम पनि 7वटा प्रदेशमा 7वटा ट्रेनिङ सेन्टर चाहिँ बनाउने भन्ने हाम्रो योजना चाहिँ रहेको छ। तर यसमा चाहिँ सरकारले सहयोग गर्यो भने चाहिँ पक्कै आउने दिनमा चाहिँ हामी बनाउँछौँ। 72 सालदेखि रेस्लिङमा लाग्नुभयो होइन? समय त धेरै भइसक्यो, त्यति समयको हिसाबले भन्नुपर्दा अलि धेरै भइसक्यो। कतिको सहज भयो, चुनौतीहरू कतिको आए यो बिचमा, के छ तपाईँको अनुभव? यसो अब सजिलो चुनौती भने हरेक अब रेस्लिङमा मात्र होइन, हरेक क्षेत्रमै चुनौती छ हेर्नुहोस् नेपालमा होइन। किनभने राज्यले खेलकुदलाई बुझ्न अझै पनि गाह्रै छ, त्यो मात्रामा बजेट विनियोजन हुँदैन हरेक कुराले। त्यसले गर्दाखेरि अब हामी जस्तो सङ्घलाई त अझ झन् गाह्रो छ हेर्नुहोस् होइन। अब एउटा राम्रो खुसीको कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई जहिले पनि उत्साहित गर्ने चाहिँ हाम्रो पब्लिक नै हो होइन, हाम्रो दर्शक नै हो। हामीले जहाँ जहाँ पनि प्रतियोगिता गर्छौँ त्यहाँ अपार दर्शकको माया हामीले पाउँछौँ होइन। जस्तो लास्ट भर्खरै हामी दोलखामा गऱ्यौँ, करिब तपाईँको 6-7 हजारभन्दा बढी अझ थिए होला, त्यो क्यामेरामा कैद गर्न नसकिने किसिमको त्यो दर्शक थियो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले गाह्रो त्यो इभेन्ट गर्दाखेरि चाहिँ त्यो सबै गाह्रो चाहिँ बिर्सिने रहेछ क्या, त्यो दर्शकको माया, त्यो हुटिङ होइन, त्यो सबै आउने, खेलाडीहरूलाई पनि अझ उत्साहित बनाउने र खेलाडीहरूलाई पनि रेस्लिङमा अझै पनि हामीले गर्नुपर्छ भन्ने किसिमको त्यो चाहिँ इन्करेज चाहिँ गर्दो रहेछ। त्यसले गर्दाखेरि त्यो मानेमा चाहिँ हामी खुसी नै छौँ। अब आर्थिक पाटोलाई पनि जोडौँ होइन, यहाँनिर अब आर्थिक पाटोमा सङ्घहरू स्थापना भएको लामो समय भइसक्यो, लामो इतिहास पनि बोकेका छन् ती सङ्घहरूले। तिनीहरूले सरकारबाट सहयोग भएन, राखेपोबाट भएन, हामी कार्यक्रमहरू कसरी गर्ने, के गर्ने होइन। तपाईँहरूले त कार्यक्रम गरिराख्नु भएको छ, 1-2वटा कार्यक्रम भयो भने 2-4वटा भयो भने गरिराख्नु भएको छ होइन। हजुर। यो आर्थिक पाटोमा चाहिँ यो सरकारी सहयोग अब खेलकुदमा लगानी गर्नुपर्छ, खेलकुदको लागि लगानी गर्नुहोस्, लिनुहोस् तपाईँहरू पैसा, प्रतियोगिताहरू गर्नुहोस् भन्ने यो पाटो चाहिँ कस्तो हुने रहेछ तपाईँको अनुभव चाहिँ? मलाई कस्तो लाग्छ भने अब हामीले सरकारको मात्रै मुख ताक्ने हो भने त कहिले पनि यो खेलकुदको विकास त हुँदैन होइन। पहिला त राज्यको ध्यान आकर्षण गर्नलाई पनि हामीले आफैले पहल गर्नुपर्छ, एक्टिभिटिजहरू गरेर राख्नु पर्यो हामीले होइन। त्यसपछि सरकार मात्र होइन, विभिन्न अन्य निकायहरू, कर्पोरेट हाउसहरूले पनि सहयोग गर्छ, हामीलाई गरि पनि राखेको छ होइन। मेन कुरा चाहिँ मलाई कस्तो लाग्छ भने एक्टिभिटिजहरू गरिराख्नु पर्यो, कन्टिन्युटी दिइराख्नु पर्यो होइन। सरकारले गरेन भनेर आफै पनि चुप लाएर बस्यो भने त त्यो कहिले पनि उँभो लाग्दैन। त्यो हिसाबले चाहिँ कन्टिन्युटी एउटा निरन्तर रूपमा चाहिँ आफ्नो कार्यविधिहरू, आफ्नो कार्यक्रमहरू अगाडि बढायो भने चाहिँ पक्कै पनि त्यो सहयोग चाहिँ आउँछ जस्तो मलाई लाग्छ। तपाईँहरूले कार्यक्रम गर्दा नुवाकोट गर्नुभयो, अहिले दोलखा जानुभयो होइन? हजुर। अब विभिन्न क्षेत्रहरूमा जाँदै हुनुहुन्छ, हाई अल्टिट्युडलाई अलिकति प्रमोट गर्न खोजिराख्नु भएको छ, यो विषयमा चाहिँ अलिक बताइदिनुहोस् न। नुवाकोटमा चाहिँ हाम्रो एकदमै यो नयाँ वर्षको उपलक्ष्यमा हामीले एउटा आरडब्लु समर स्ल्याम भन्ने गरेको थियौँ। त्यहाँ पनि अपार दर्शकको माया हामीले पायौँ होइन। त्यो त यस्तो सूर्य चौरमा हामीले गरेका थियौँ जहाँ चाहिँ तपाईँको लोकल गाडीहरू पनि जान नसक्ने, त्यो ठाउँमा पनि मान्छे हिँडेर अब एउटा गाडी ठुल्ठुलो ट्रकहरू रिजर्भ गरेरै मान्छेहरू आए, कहाँबाट आए होइन। अब त्यसमा चाहिँ हामीलाई सिबौरी गाउँपालिका, राष्ट्रिय खेलकुद परिषद लगायत अन्य संस्थाहरूको पनि हामीलाई सहयोग रह्यो, बागमती खेलकुद परिषदको पनि सहयोग थियो। त्यसले गर्दाखेरि त्यो प्रतियोगिता सञ्चालन गर्नलाई हामीलाई निकै सहज भयो। लगत्तै यो दोलखामा हामीले फर्स्ट हाई अल्टिट्युड आरडब्लु च्याम्पियनसिप गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो बागमती प्रदेश खेलकुद परिषद र हाम्रो संयुक्त आयोजना थियो र त्यहाँको भीमेश्वर नगरपालिकाले पनि हामीलाई सहयोग गरेर अन्य संस्थाहरूले पनि सहयोग रह्यो। त्यसले गर्दाखेरि त्यस्तो बाधा अडचन भनौँ न, हामीलाई फाइनेन्सियल बर्डन चाहिँ त्यति भएन र जसले हामीलाई सहयोग गर्नुभयो मलाई लाग्छ उहाँहरू पनि त्यो हाम्रो गेमको सफलता देखेर उत्साहित हुनुभयो होला, खुसी हुनुभयो होला होइन। पछि फेरि पनि यस्तै प्रोग्राम गर्नुपर्छ भनेर अस्ति दोलखामा पनि कुरा भयो, अर्को वर्ष चाहिँ इन्टरनेसनल गर्ने भन्ने कुरा पनि आयो। त्यसले गर्दाखेरि
भनौँ न यो हामीलाई मात्रै होइन, त्यो दोलखामा त तपाईँको सबै दोलखावासीकै प्रतियोगिताको रूपमा रह्यो होइन। त्यसले गर्दाखेरि सहयोग गर्नेहरूलाई पनि राम्रै भयो भन्ने जस्तो लाग्छ मलाई। अबको लक्ष्य चाहिँ के तपाईँहरूको? अब कार्यक्रमहरू पनि तपाईँहरूले योजना बनाउनु भएको होला होइन, अब यसरी जाने, यो प्रतियोगिताहरू गर्ने, यस्तो यस्तो ठाउँमा गर्ने भन्ने योजना आफ्नो खालको बनाउनु भएको होला। अबको लक्ष्य चाहिँ के तपाईँहरूको? अबको लक्ष्य चाहिँ तपाईँको मैले अघि भने जस्तै अब सहर केन्द्रित भन्दा पनि हामी चाहिँ नेपालको कुना काप्चामा यो रेस्लिङको दर्शकलाई चाहिँ लाइभ देखाउने भनेर हाम्रो टार्गेट, हाम्रो प्लानिङ छ। त्यसै गरेर अब सगरमाथा हाम्रो नेपालमा मात्रै छ होइन, त्यसले गर्दा सगरमाथा चिनाउने, हाई अल्टिच्युड स्पोर्ट्स नेपालमा सम्भावना छ भनेर विश्व सामुलाई चिनाउनको लागि कमसेकम हाम्रो सङ्घको तर्फबाट के गर्न सक्छौँ भन्दाखेरि रेस्लिङलाई हाई अल्टिच्युड रेस्लिङ गर्ने। त्यसले गर्दाखेरि भोलिका दिनमा अरू गेमहरू पनि भयो भने नेपालको प्रचार प्रसार हुन्छ र त्यसलाई नेपालको टुरिज्म बिजनेसमा पनि एउटा राम्रै प्रभाव पार्छ भनेर चाहिँ हाम्रो हाई अल्टिच्युड रेस्लिङहरू चाहिँ आगामी वर्षहरूमा चाहिँ गर्ने योजना छ। र सम्भव भएसम्म अब राष्ट्रले सहयोग गर्यो भने चाहिँ हामीले एउटा चाहिँ सगरमाथाको एउटा बेस क्याम्प अथवा चाहिँ कालापत्थरमा चाहिँ इन्टरनेसनल प्रतियोगिता पनि गर्ने हाम्रो योजना रहेको छ। अब हेरौँ यो चाहिँ अब कतिको होइन पोसिबल हुन्छ। प्रतियोगिताहरू गरिराख्नु भएको छ तपाईँहरूले, दर्शकको पनि त्यही हिसाबले सहभागिता छ, धेरै आउँछन्, हेर्छन्, जान्छन् होइन, उल्लेख्य सहभागिता छ। यो सहभागिता देखेर तपाईँहरूलाई चाहिँ अब चाहिँ यो स्तरभन्दा अलि माथिल्लो स्तरको कार्यक्रम गर्नु पर्ला होइन, अब खेलाडीहरूको हिसाबले पनि नयाँ खेलाडीहरू उत्पादन गर्नु पर्ला, त्यो भन्ने चाहिँ विचार चाहिँ कतिको आउँदो रहेछ त्यो दर्शकहरूको उत्साह देखेर तपाईँहरूलाई? होइन, मैले अघि पनि भने होइन, दर्शकको उत्साह जहाँ पनि हामीले गर्छौँ, त्यसपछि त्यो भेगको त्यो ठाउँको धेरै हामीलाई कलर आउँछ कि हामी कहाँ ट्रेनिङ लिने, यसको यो सिक्नको लागि खेल्नको लागि के गर्नुपर्छ भन्ने धेरै क्वेरिजहरू आउँछ। तर त्यो क्वेरिजहरू त्यो जसले इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि हामीले समेट्न चाहिँ अलि सकेको अवस्था छैन। त्यो समेट्नको लागि चाहिँ भोलिका दिनमा चाहिँ अब राष्ट्रिय र स्थानीय निकायको सहयोगमा चाहिँ हामीले 7वटा प्रदेशमा र 7वटा तालिम दिने ठाउँहरू बनाउने र काठमाडौँमा अहिलेलाई चाहिँ अझ व्यवस्थित ढङ्गले ट्रेनिङहरू दिने होस्टेल सहितको तालिम हलहरू हामीले बनाउन सक्दाखेरि चाहिँ हामीले बाहिर जिल्लाबाट आउने खेलाडीहरूलाई पनि एउटा सिकाउनको लागि सहज हुने भएकोले गर्दाखेरि त्यसको हामी योजनामा छौँ। सकेसम्म चाहिँ होस्टेल सहितको चाहिँ ट्रेनिङ सेन्टर चाहिँ बनाउने प्लानिङमा छौँ हामी। ट्रेनिङ सेन्टरको कुरा पनि आयो होइन, अब खेलाडी उत्पादनको कुराहरू पनि आयो होइन, त्यो अब छुट्टै राखेकोबाट भयो, यताउतिबाट सङ्घहरूबाट पनि धेरै सहयोग छैन तपाईँहरूलाई होइन। खेलाडी उत्पादन गर्नु पर्यो, धेरै खेलाडीहरू उत्पादन गर्नु, अहिले भएका खेलाडीहरूलाई पनि म्यानेज गर्न त्यतिको सहज छैन यो आर्थिक हिसाबले। कसरी म्यानेज गरिराख्नु भएको छ अहिले ट्रेनिङदेखि लिएर उहाँहरूको? अहिलेसम्म त अब हामीले सङ्घको आफ्नो निजी स्रोत भनौँ न, हामी आफैले व्यक्तिगत रूपमा पनि अब केही पैसाहरू राखेर अब तालिमलाई अलि व्यवस्थित गरेर राखेका छौँ होइन। तालिमलाई हामीले फेरि अब सबैको पहुँच होस् भनेर फ्रीमा पनि दिनु परेको छ। अनि त्यसले गर्दाखेरि गाह्रो त अब पक्कै छ। अब यो विभिन्न प्रतियोगिताहरू गर्दाखेरि अलिकति हामीले पैसा बचाएर त्यसलाई चाहिँ ट्रेनिङ सेन्टरलाई पनि चलाउन चाहिँ सहज होस् भन्ने हिसाबले त्यसरी पनि म्यानेज गरिराखेका छौँ अहिले चाहिँ। अब सङ्घको हिसाबले भन्नुपर्दा आर्थिक हिसाबले त भन्दा पनि अब प्रतियोगिताको हिसाबले तपाईँहरूलाई एक किसिमले हामी सफल भइसक्यौँ भन्ने लाग्छ होला होइन। अब आर्थिक पाटोलाई लिने हो भने खेलाडीहरूको आर्थिक पाटो उनीहरूको भविष्य चाहिँ त्यतिकै अब वर्षेनी प्रतियोगिता 10-15वटा प्रतियोगिता हुन्थ्यो, अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्थ्यो भने त उहाँहरूको आर्थिक पाटो एकदमै सहज हुन्थ्यो होला होइन। अहिले त्यति सहज छैन खेलाडीहरूको आर्थिक पाटो। खेलाडीहरूको पाटोबाट हेर्दाखेरि पक्कै पनि त्यो सहज चाहिँ छैन अहिले, किनभने उनीहरूको एउटा आय स्रोत भनेकै अहिले चाहिँ प्रतियोगिता हो होइन। भोलिका दिनमा हामीले यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यौँ, धेरैभन्दा धेरै प्रतियोगिताहरू गर्न सक्यौँ भने खेलाडीहरूको पनि उज्जवल भविष्य चाहिँ छ होइन। अब भोलिका दिनमा हामीले रेगुलर भनौँ न तपाईँको अब विकली प्रोग्रामहरू गर्न सक्यौँ भने, खेलाडीहरूलाई मासिक तलब दिएर पनि हामीले राख्न सक्ने अवस्था आयो भने
त्यो त राम्रै हुन्छ खेलाडीहरूको लागि। तर यसको लागि चाहिँ खेलाडीहरूले पनि धैर्य चाहिँ गर्नुपर्छ होइन। अब यो सबै कुरा एकैचोटि हुँदैन, यसको पनि एउटा टाइम पिरियड आउँछ। यो सबै हुनको लागि अझै पनि हामीलाई 2-5 वर्ष चाहिँ लाग्छ। यो खेलाडीको आर्थिक स्तर बढाउनको लागि त्यति समय चाहिँ लाग्छ। खेलाडीहरू पक्षबाट तपाईँहरूमा कतिको सुझाव आउँछ हामी खुसी छौँ अथवा हामी यो सङ्घलाई यति योगदान गर्छौँ, त्यो पक्षबाट त तपाईँहरूलाई कतिको सुझाव आइरहेछ, कतिको सल्लाह आइरहेछ, कतिको सहयोग भइरहेछ खेलाडीहरूको पक्षबाट? खेलाडीहरू एकदमै हाम्रो खेलाडीहरू चाहिँ एकदम पोजिटिभ एटिच्युडको हुनुहुन्छ होइन। उहाँहरूको एकदमै ठुलो प्यासन छ रेस्लिङमा। त्यही प्यासनले गर्दाखेरि पनि हामीलाई सहज भइरहेको छ र हामीले प्रतियोगिताहरू सञ्चालन गर्न सकिरहेका छौँ र सीमित बजेटका कारण पनि होइन। उहाँहरूको एक किसिमको लगाव, म रेस्लरै बन्छु, म दुनियाँमा रेस्लर बनेरै चिनाउँछु भन्ने उनीहरूको जुन किसिमको एउटा डेडिकेसन छ होइन, जुन किसिमको ड्रिम छ, त्यसले गर्दाखेरि हामीलाई त इन्करेज नै गरेको छ। अहिले अन्तर्राष्ट्रिय प्रतियोगिताको कुरा पनि गऱ्यौँ हामीले होइन। अन्तर्राष्ट्रिय प्रतियोगिता तपाईँहरूले पनि गर्नुभयो। यो अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दाखेरि तपाईँहरूलाई मापदण्ड के हुन्छ, कसरी नेपालमा गर्न सकिन्छ होइन? अरू खेलहरू जस्तै हुन्छ कि तपाईँहरूलाई केही समस्या छ कि त्यसमा होइन? के कतिको सहज अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दाखेरि? यसो छ, अन्तर्राष्ट्रिय हिसाबमा हामीले त सबै त्यसको रुल्स एन्ड रेगुलेसन त फलो गर्नै पर्छ होइन। मेन कुरा अब यो गेम खेल्ने जुन रुल्सहरू हुन्छ त्यो त सबैको एउटै हुन्छ। अर्को कुरा व्यवस्थापन, अब जस्तो बाहिर कसरी गर्छ र हामीले कसरी इभेन्ट गर्छौँ भन्ने कुरामा चाहिँ फरक हुन्छ। किनभने उनीहरूको बजेट र हाम्रो बजेट आकाश जमिनको फरक हुन्छ हेर्नुहोस् होइन। अब यही गेमलाई भनौँ न तपाईँको एउटा कभर हलमा लाइट साउन्ड सिस्टम एकदमै राम्रो बनाएर त्यो किसिमको एउटा गुणस्तरीय गेम गर्न सक्दाखेरि अझै राम्रो हाम्रो लागि होइन। अब होइन सीमित स्रोत साधनमा गर्नु पर्दाखेरि त्यो सबै कुराहरूलाई हामीले मिनिमाइज गर्नु पर्दाखेरि चाहिँ अलिकति कम्पेयर गर्न चाहिँ मिल्दैन। कम्पेयर गर्न अहिले मिल्ने अवस्था अहिले आइसकेको छैन। तर भित्रको जुन गेमको रुल्स एन्ड रेगुलेसन त संसारभरि एउटै नै हो। हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। मैले भन्न छुटाएको तपाईँले भन्नुपर्ने कुराहरू केही छ भने? म यो तपाईँको बाह्रखरी सम्वाद हेरिराख्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने रिङ रेस्लिङलाई माया गर्नुहोस्, रिङ रेस्लिङलाई हेर्नुहोस्। हाम्रो आफ्नो युट्युब च्यानलहरू पनि छ होइन। यसले चाहिँ खेलाडीको सँगसँगै एउटा देशलाई पनि भोलिका दिनमा विश्वमै चिनाउन मद्दत गर्नेछ। त्यसैले गर्दा रिङ रेस्लिङलाई चाहिँ माया गरिराख्नुहोस्। धन्यवाद। आजलाई बाह्रखरी खेलकुद संवाद यति नै। हामी अर्को साता अर्को विषयवस्तु लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता भूपेश उपाध्यायलाई पनि बिदा दिनुहोस्। नमस्ते।